नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्तेको हार्दिक नमस्कार आदरणीय श्रोता। नागरिक सवालमा दिनहु विविध प्रसङ्गमा फरक फरक व्यक्तित्वसँग मैले कुराकानी गर्दै आइराखेको छु र यो कुराकानी, यो संवादलाई यहाँहरूले दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा लाइभ हेर्न र सुन्न सक्नुहुनेछ भने लम्कीमा रहेको लम्की एफएमबाट पनि हाम्रो कार्यक्रम प्रत्यक्ष रूपमा लाइभ नै ब्रोडकास्ट हुने गरेको छ। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु पुनः। र आज मैले नागरिक सवालमा शिक्षाको विषयमा कुराकानी गर्नेछु, स्कुलको विषयमा मैले संवाद गर्नेछु। नेपालमा पनि विश्वस्तरका स्कुलहरू, कलेजहरू खुल्ने क्रम जारी रहेको छ र त्यसैको एउटा उदाहरण मैले आजको कुराकानीमा प्रस्तुत गर्नेछु। काठमाडौँ ओल्ड स्कुल जुन भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डुमा रहेको छ, काठमाडौँ ओल्ड स्कुल। सो स्कुलका प्रिन्सिपल सर चाहिँ स्टुडियोमै मैले उहाँलाई आमन्त्रण गरेको छु, केशर बहादुर खुलाल। उहाँसँग मैले काठमाडौँ ओल्ड स्कुलको बारेमा, त्यहाँबाट चाहिँ त्यो स्कुलको अवस्थिति, त्यो स्कुलको वातावरण, बाह्य वातावरण, भौतिक वातावरण र शैक्षिक वातावरण, स्कुल स्थापना गर्नुपर्नका उद्देश्यहरू, स्कुलका विशेषताहरू र किन काठमाडौँ ओल्ड स्कुल मा आफ्ना छोराछोरीहरू पढाउने भनेर मैले यावत प्रश्न गर्नेछु। र केशरबहादुर खुलाल सरको परिचय पनि मैले छोटोमा दिनुपर्ने हुन्छ, बाँकी त मैले उहाँसँग कुराकानी गर्ने नै छु। 26 वर्ष बुढा नीलकण्ठ स्कुलमा उहाँले अध्यापन गराउनु भएको छ। 6 वर्ष त प्रिन्सिपलकै रूपमा उहाँले काम गर्नुभएको छ र हाल काठमाडौँ ओल्ड स्कुलको प्रिन्सिपलको रूपमा उहाँ चाहिँ कार्यरत हुनुहुन्छ। धनगढी आउनुभएको छ उहाँहरू। सो मौकालाई मैले पनि छोपेर उहाँलाई निम्त्याएको छु। नागरिक सवालमा संवाद गर्नको लागि शिक्षाको विषयमा कुराकानी गर्नेछौँ। सर, नागरिक सवालमा स्वागत छ। थ्याङ्क यू सर, धेरै धेरै धन्यवाद सर। आराम हुनुहुन्छ सर? आराम छ एकदमै। 6 वर्ष प्रिन्सिपल, 26 वर्ष शिक्षक भएर देशकै प्रतिष्ठित बुढा नीलकण्ठमा सरले चाहिँ पढाउनु भएको छ। यो अनुभव पनि हामीले हाम्रा श्रोताहरूसँग सेयर गर्नुपर्ने हुन्छ। मैले अङ्ग्रेजी शब्द रोक्ने प्रयास गर्दा गर्दै पनि आइराखेको छ, किनभने शुद्ध नेपाली, शुद्ध अङ्ग्रेजी बोल्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्नुपर्छ भनेर यो चाहिँ हामीले पनि बुझ्नुपर्ने हुन्छ। यो 26 वर्षपछि अहिले काठमाडौँ ओल्ड स्कुलमा जोडिनु भएको छ। कति वर्ष हो सर? 1 वर्ष। काठमाडौँ ओल्ड स्कुलमा जोडिएको चाहिँ 1 वर्ष भयो। शिक्षक जहिले नै शिक्षकै हुन रुचाउँछ पनि। अब हजुरले भनिहाल्नु भयो होइन, 26 वर्ष शिक्षण र 6 वर्ष बुढा नीलकण्ठ स्कुलको प्रिन्सिपल, अहिले आएर काठमाडौँ ओल्ड स्कुलको प्रिन्सिपल। 27 वर्षमा 7 वर्ष प्रिन्सिपल। तर त्यो 27 वर्षमा म 27 वर्ष मैले शिक्षण गरिरहेको छु। किनकि म बुढा नीलकण्ठ स्कुलको प्रिन्सिपल हुँदाखेरि पनि मलाई चाहिँ दिनमा 1 पिरियड या 2 पिरियड मैले पढाउँथेँ नै। किनकि त्यसकारण शिक्षक जहिले पनि शिक्षकै हो, जतासुकै जाओस्, र सबैभन्दा आनन्द त्यसैमा रहन्छ। पढाउनु नै सबभन्दा आनन्दमय हुन्छ। शिक्षक को सपनामा नि पढाएको चाहिँ देख्छ। हजुर हो। र आफ्ना विद्यार्थीहरू त छरिएर बसेका होला नि। हजुर, शिक्षक मात्र होइन, जुनसुकै पेसामा पनि जो समर्पित भएको हुन्छ नि, उसले सपनामा पनि त्यही पेसा नै गरिराखेको देख्छ र विपन्नमा त गर्ने नै भयो। र उस 24 घन्टा त्यसैमा नै रहन्छ भनौँ।
र एउटा साँच्चै समर्पित शिक्षक पनि त्यही नै हो। र अब लामो समय शिक्षण गरिसकेपछि र त्यसमाथि पनि त्यस्ता संस्थाहरू जहाँ देशभरिबाट विद्यार्थीहरू आउँछन्, त्यस्तो ठाउँमा काम गरिसकेपछि चाहिँ पक्कै पनि आफ्ना विद्यार्थीहरू देशभरि छरिएकै हुन्छन् र अहिलेको अवस्थामा त यो विश्व भूगोलभरि नै छरिएका हुन्छन्। शिक्षकहरूका लागि एउटा सुखद पक्ष भनेको त्यो जहाँ गयो त्यहाँ आफ्नो विद्यार्थी कहीँ न कहीँ केही न केही रूपमा चाहिँ काम गरिराखेको भेटिन्छ। हजुर, उसले चिन्छ, आफूले चाहिँ चिन्न केही समय लाग्छ, तर उसले चिनेर त्यो चाहिँ अब गर्ने व्यवहारबाट गदगद त भइन्छ होला पक्कै पनि। अब मेरो हकमा भन्नुहुन्छ भने अहिले विश्वमा जहाँ गए पनि मैले मेरो विद्यार्थीहरू भेट्छु। उदाहरणकै लागि हिजो अब म धनगढी आइपुग्न साथ हाम्रो प्रभाकर बागचन आइपुग्नु भयो, उहाँ मेरो विद्यार्थी। त्यस्तै गरी हाम्रो डाक्टर के अरे विवेक खड्का, उहाँ अहिले काठमाडौँमा हुनुहुँदो रहेछ, तुरन्त फोन गर्नुभयो, सर तपाईँ धनगढी पुग्नुभएको छ अरे भनेर। अब नेपालको जुनसुकै जिल्ला जुनसुकै सहरमा गए पनि मैले मेरो विद्यार्थी त भेट्छु। त्यो भनौँ न बुढाङ्गटी स्कुलको एउटा विशेषता। त्यस्तै गरी अहिले काठमाडौँ वर्ल्ड स्कुलमा पनि धनगढीबाट लगभग 14-15 जना विद्यार्थीहरू पढ्दै पनि छन् र केही ग्रेजुएट पनि भए। त्यसकारण उहाँहरूका अभिभावक यहाँ पक्कै भेटिन्छन्, केही विद्यार्थीहरू यहाँ पनि भेटिन्छन्, यही धनगढीमै भेटिन्छन्। र विदेशतिरको यात्राको कुरा गर्ने हो भने पनि कति 5 वर्ष अगाडि म युके गएको थिएँ। 15 दिन मेरो त्यहाँको प्रोग्राम थियो। पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सबैतिर घुमियो। सबै सहरमा मेरा विद्यार्थीहरू थिए, उहाँहरूले नै प्रोग्राम अर्गनाइज गर्नुभयो। युएस जाँदा त्यस्तै नै स्थिति थियो, जापान गएँ त्यस्तै नै स्थिति, अस्ट्रेलिया गएँ त्यस्तै। त्यसैले एउटा राम्रो स्कुलमा पढाइसकेपछि र यति लामो समय पढाएपछि यो चाहिँ सबैभन्दा ठुलो गर्व गर्ने ठाउँ। सम्पत्ति मास्टरले कहिले पनि कमाउँदैन, सच्चा मास्टरले है। किनभने शिक्षण पेसा भनेकै नै त्यस्तै हो, यो समाज सेवा नै भन्छु एक किसिमले। तर उसले कमाउने के भन्दा यही नै हो, हजुर, जहाँ जाँदा पनि उसलाई एउटा सम्मान चाहिँ हुन्छ। अब धनगढी आउनुको सन्दर्भतिर पनि कुराकानी गरिहालौँ। अहिले सर चाहिँ काठमाडौँ ओल्ड स्कुलमा आबद्ध हुनुहुन्छ प्रिन्सिपलको रूपमा। यो धनगढीको अहिलेको चाहिँ हजुरहरूको चाहिँ भिजिट भ्रमण हजुर के उद्देश्यले चाहिँ भइराखेको छ? यसमा दुईटा प्रमुख उद्देश्य छन्। एउटा त अब भनौँ न हाम्रो श्रोतावृन्दहरूलाई नराटी भन्नु पर्दाखेरि काठमाडौँ वर्ल्ड स्कुल छ है भनेर सुनाउनको लागि आइरहेका छौँ। प्रमुख उद्देश्य त्यसैलाई नै भन्नुपर्छ। तर त्यसको साथसाथै हाम्रा सामाजिक जिम्मेवारीहरू पनि हुन्छन् र ती सामाजिक जिम्मेवारी भनेको अहिलेको यो विश्वमा विशेष गरी अब नेपालमा कस्तो किसिमको शिक्षा आवश्यक छ त र हामीले अवलम्बन गर्दै आइरहेको शिक्षण पद्धति कस्तो हो, यो विषयमा पनि हामीले देशभरि नै सेयर गर्नुपर्छ भन्ने उद्देश्य राखेर हामी यो देश दौडा भनौँ न एक किसिमले त्यसमा चाहिँ निस्केका छौँ र यहाँ हामीले यही दुईवटा उद्देश्य राखेका छौँ। आजको शिक्षा आज कस्तो हो, यो माग के हो र हामी कसरी अघि बढ्नुपर्छ, हाम्रा अनुभवहरू उहाँहरूसँग आदान प्रदान गर्ने र उहाँहरूका अनुभवहरू, उहाँहरूका चाहना विशेष गरी यहाँका अलिकति शिक्षामा चासो दिने, आफ्ना छोराछोरीहरूलाई राम्रो शिक्षा दिनुपर्छ भन्ने सोच राखेका अभिभावकहरूका मागहरू के छन् त, ती कुरा थाहा भयो भने हामीले आफूलाई पनि परिवर्तन गर्न सक्छौँ भनेर यही दुई अन्तर्क्रिया गर्ने क्रममा चाहिँ हामी आइपुगेका छौँ। काठमाडौँ ओल्ड स्कुल छ है काठमाडौँमा भन्नको लागि एउटा हाम्रो श्रोताहरूले पनि अहिले कार्यक्रम सुनिराख्नु भएको छ। काठमाडौँ ओल्ड स्कुलको विषयमा मैले सके जति बढी जिज्ञासा सरसँग राख्नेछु र त्योभन्दा अझ बढी यहाँहरूले चाहिँ जुन चाहिँ प्रेजेन्टेसन हुन्छ उहाँहरूको
त्यो हेर्न अथवा त्यसबाट पनि अझ बुझ्न चाहनुहुन्छ भने दिनेश होटेलमै पनि सरहरूको कार्यक्रम छ 8:30 बजेदेखि र आज महेन्द्रनगरमा पनि छ। हजुर, त्यहाँ उपस्थित हुन सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। यो काठमाडौँ ओल्ड स्कुल तपाईले अगाडि पनि भने सूर्य विनायक नगरपालिका 7 गुन्डु, निकै शान्त, निकै रमणीय, निकै प्राकृतिक चाहिँ अवस्थितिमा रहेको छ। मैले त्यो भिडियोग्राफ फोटोग्राफहरू हेर्दाखेरि त्यो भेटाएँ। यो स्कुलको स्थापना भएको धेरै भएको छैन। हजुर, निकै थोरै समय 3-4 वर्ष जति भएको छ। कुन उद्देश्यका साथ यो स्कुल चाहिँ स्थापना गरिएको हो? उद्देश्यभन्दा पहिला मैले यहाँका श्रोतावृन्दलाई, सुदूरपश्चिमाञ्चलका श्रोतावृन्दलाई के भन्नुपर्छ भने काठमाडौँ वर्ल्ड स्कुल एक किसिमले भन्ने हो भने तपाईँहरूकै स्कुल भन्छु, किनकि यसको फाउन्डर चाहिँ जो हुनुहुन्छ नि परिकल्पनाकार, हजुर, डाक्टर खगेन्द्र ओझा, उहाँ डोटीको मान्छे र धनगढीकै मान्छे, उहाँ यहाँकै बासिन्दा हुनुहुन्छ। उहाँको परिकल्पना हो यो, उहाँको सोचबाट सुरु भएको र उहाँको आँटले उब्जिएको यो एउटा विद्यालय हो। अब डाक्टर खगेन्द्र ओझा आफैमा पनि नेपालको लागि एउटा ठुलो व्यक्तित्व र धेरै धेरै जनताले शिर झुकाउने व्यक्ति। मैले यति धेरै व्यक्ति भेटेको छु, उच्च ओहदामा पुगेका व्यक्तिहरू जसले चाहिँ खगेन्द्र सर भनेर चाहिँ भन्नुहुन्छ, किनकि उहाँ व्यवस्थापन विषयमा त्रिभुवन विश्वविद्यालयबाट स्वर्ण पदक विजेता मात्र होइन कि उहाँले काठमाडौँमा पढाउँदाखेरि मैले सुनेको छु कक्षामा नअठाएर, युनिभर्सिटीमा कक्षामा नअटाएर झ्यालबाट पनि मान्छे विद्यार्थीहरूले सुन्थे अरे उहाँको लेक्चर। त्यस्तो पपुलर मान्छे र एउटा साधारण व्यक्ति, र उहाँले मेहनत गरेर पढाएर नै अलिअलि सम्पत्ति हल्काफुल्का जोड्नुभयो, तर त्योभन्दा ठुलो नाता सम्बन्ध जोडेर एउटा टिम बिल्डअप गरेर अनि विभिन्न कलेजहरू खोल्नुभयो। र अन्तिममा उहाँको ठुलो सपना के भन्दाखेरि कलेजहरू खुले सबै भयो, तर विद्यालय शिक्षामा पनि मैले देशमा एउटा नमुना बनाउनुपर्छ भन्ने आँट गरेर सम्पत्ति आफूसँग नहुँदै पनि उहाँले ऋणै लिएर यत्रो ठुलो योजना बनाउनु भयो। कस्तो योजना भन्दा यो हजुरले अघि भनिहाल्नुभयो, भक्तपुरको सूर्यविनायक जङ्गलको फेदीमा अति नै रमणीय ठाउँमा गएर उहाँले 58 रोपनी जग्गा किनेर त्यसमा नेपालकै सर्वोत्कृष्ट इन्जिनियरहरू र आर्किटेक्टलाई थाइल्यान्ड, सिङ्गापुर जस्तो देशहरूमा लगेर अनि लगानीकर्ताहरू जो उहाँसँग सहकार्य गर्नु चाहनुहुन्थ्यो उहाँहरूलाई पनि त्यहाँ लगेर अन्तर्राष्ट्रिय स्तरको विद्यालय भनेको यस्तो हुन्छ भनेर त्यहाँका इन्टरनेसनल स्कुलहरू भ्रमण गराएर यस्तो बनाऊँ भनेर चाहिँ सबैलाई कन्भिन्स गरेर आएर अनि डिजाइन गरेर यो प्रोजेक्ट गर्नुभएको उहाँले। र अहिलेसम्मको सबैभन्दा नमुना विद्यालय, आधुनिक अत्याधुनिक विद्यालय चाहिँ उहाँले बनाउनु भयो। त्यसैले आज पनि उहाँ त्यससँग आबद्ध हुनुहुन्छ, आज पनि उहाँ त्यसको अध्यक्ष हुनुहुन्छ। र त्यसैले मैले भन्न चाहेँ यो धनगढीकै एउटा उपज, सुदूरपश्चिमाञ्चलकै एउटा अङ्ग चाहिँ मैले भनेर भन्न चाहन्छु। र आज काठमाडौँ वर्ल्ड स्कुलको प्रतिनिधित्व गर्दै काठमाडौँ धनगढी महेन्द्रनगर आउँदाखेरि मलाई पनि गर्व लागेछ कि म खगेन्द्र ओझा सरको चाहिँ भूमिमा आएको छु। र अब यो किन बनाइयो त भन्दा त्यति बेलाको उहाँहरूको दिमागमा के थियो भने यहाँको पीडा, म यो सुदूरपश्चिमाञ्चल त म निकै पटक आइसकेको छु। मैले केही जिल्ला बाहेक सुदूरपश्चिमाञ्चल, कर्णाली प्राय सबै ठाउँ पुगेको पनि छु। र यो विशेष गरी सुदूरपश्चिमाञ्चलको चाहिँ पीडा मैले धेरै अगाडिदेखि सुन्दै आएको छु। शिक्षा क्षेत्रमा हुन त अरू धेरै पीडाहरू छन् होइन, तर शिक्षाकै विषयमा कुरा गर्नु पर्दाखेरि मैले हाम्रो
धेरै व्यक्तिबाट भनाउन सुनेको छु कि यहाँका व्यक्तिहरू प्रायः सबै राम्रो शिक्षा दिनु पर्यो भने आफ्ना छोराछोरीलाई इन्डिया पठाउनुपर्छ। पूर्व प्रधानमन्त्री लोककेन्द्र बहादुर चन्दज्यूकै मुखबाटै मैले धेरै पटक सुनेको छु। उहाँहरूसँग बेला बेलामा भेट भइ पनि रहन्छ होइन। उहाँले आफ्नो कहानी पनि भन्नुहुन्थ्यो, आफ्ना छोराछोरीहरूका कुराहरू, जो पिथौरागढ गएर पढ्नुपर्ने ती बाध्यताहरू, र अहिलेसम्म पनि राम्रो शिक्षाको लागि चाहिँ इन्डिया जाने यहाँको चलन छ भनेर हामी सबैलाई थाहा छ। र त्यो पीडा जुन हुन्छ नि, सानो बच्चालाई आफ्नो पासमा नराखेर इन्डिया पठाउनु पर्दाखेरि बाबुआमालाई हुने पीडा, त्यो बच्चालाई हुने पीडा, अर्काको ठाउँमा गएर अर्काको संस्कृतिमा अर्कैको राष्ट्रिय गान गाएर हुर्किनु पर्ने पीडा, अनि बाबुआमाबाट टाढा बस्नुपर्ने पीडा, यी त यहाँका जनताहरूले प्राय जसोले भोगेका पीडाहरू हुन्। र त्यो पीडा चाहिँ हाम्रो डाक्टर खगेन्द्र ओझाले पनि बुझ्नुभएको हुँदा उहाँलाई लाग्यो कि उनीहरूले दिने शिक्षा हामी पनि त दिन सक्छौँ नि त। उनीहरूले दिन सक्ने, उनीहरूले बनाउन सक्ने संरचना हामी किन बनाउन नसक्ने, हामी एकजुट भयौँ भने किन नसक्ने भनेर भीमरावलदेखि लिएर यहाँ सुदूरपश्चिमाञ्चलका थुप्रै आर्थिक हैसियत पनि राम्रो भएको, राजनीतिक हैसियत राम्रो भएको र शिक्षामा त्यसको महत्त्व बुझेका व्यक्तिहरू जुटेर यो स्कुल नेपालमै खोलौँ र त्यस्ता अभिभावकहरूलाई, त्यस्ता विद्यार्थीहरूलाई नेपालमै अवसर दिउँ भनेर चाहिँ उहाँहरूले खोल्नुभएको हो। मैले यसको लगानी पनि निकै ठुलो रहेको छ। 58 रोपनी प्राकृतिक वातावरणमा अवस्थित सुन्दर शान्त पनि छ। त्यसको साथसाथै जोले हाम्रो स्कुल भिजिट गर्नुभएको छ अथवा हाम्रो वेबसाइट हेर्नुभएको छ, हाम्रा फोटोहरू हेर्नुभएको छ, उहाँहरूलाई थाहा हुनेछ हाम्रो संरचना जुन छ नि, भौतिक संरचना, बिल्डिङहरूदेखि लिएर अरू विभिन्न सेवा सुविधाहरू त्यहाँ उपलब्ध, ती हेर्नुभयो भने विश्वस्तरीय छन्। र त्यहाँ छिरिसकेपछि जो कोहीलाई लाग्छ कि म सायद सिङ्गापुरतिरै छु, नेपालमा छु जस्तो लाग्दैन। त्यसकारण लगानी चाहिँ धेरै नै छ। र अब बिचमा आइसकेपछि उहाँहरूसँग जोडिन आइपुग्नुभयो चौधरी ग्रुप, सिजी होल्डिङ्स, र उहाँहरूको आर्थिक सहयोग, ठुलो आर्थिक सहयोगले गर्दाखेरि आज यो संरचना त्यो स्थितिमा पुगेको छ र अझै संरचना थपिँदैछन्। एउटा उद्देश्य भनेको त काठमाडौँ मोडल स्कुलको स्थापना गर्नुमा विदेश जान बाध्य नहुन्। हजुर, गुणस्तरीय शिक्षाका लागि। हजुर, जसले गर्दाखेरि व्यक्ति मात्रै उद्देश्य नै त्यही, व्यक्ति मात्रै विदेश जाँदैन, पैसा पनि जान्छ। त्यो सँगसँगै माया, आत्मीयता, हरेक कुरा त्यसपछि कमजोर हुँदै जान्छ विदेश बसाइले गर्दाखेरि। त्यो नहोस् नेपाली विद्यार्थीहरूका लागि भनेर काठमाडौँ मोडल स्कुल स्थापित गरियो। यो जुन उद्देश्यले तपाईँहरूले स्थापना गर्नुभयो, स्कुल खोल्नुभयो, हजुर, त्यो उद्देश्य पुरा गर्नेतर्फ कतिको सफलता हासिल भइराखेको छ भन्ने यहाँहरूको मूल्याङ्कन? हामी त्यसमा अहिले जुन यो सुरुको अवस्था छ नि, सुरुको अवस्थालाई हेर्दाखेरि हामी सन्तुष्ट छौँ। हाम्रो पूर्ण क्षमता जति हो त्यति त पुगिसकेका छैनौँ र कुनै पनि नयाँ संरचना, नयाँ विद्यालय सुरुमै पूर्ण क्षमतामा त चल्दैन नै। तर अहिलेसम्मको हाम्रो प्रगतिलाई हेर्दाखेरि जे जति विद्यार्थीहरू आएका छन् र जुन पृष्ठभूमिबाट आएका विद्यार्थीहरू छन्, उहाँहरूलाई हेर्दाखेरि हामी हाम्रो लक्ष्यमा धेरै सफल छौँ। यो स्कुलमा कक्षा 1 देखि 12 सम्म? हजुर। त्योभन्दा माथि पनि सोच्नु? त्योभन्दा माथिको सोच छैन, किनकि जसले अहिले लगानी गर्नुभएको छ र यसको सुरुवाती गर्नुभयो नि, उहाँहरूको उद्देश्य भनेको नै नमुना विद्यालय बनाउने हो। उहाँहरूसँग त्योभन्दा माथिको शिक्षाको लागि उहाँहरूका आफ्नै कलेजहरू छन् र त्यसको साथसाथै उहाँहरूलाई यो पनि महसुस छ कि नेपालमा अहिले राम्रै शिक्षा दिने यो
माथिल्लो तहमा विद्यालयभन्दा माथि कलेज लेभलमा चाहिँ राम्रो शिक्षा दिने संस्थाहरू नेपालमा छन् र त्यहाँनिर चाहिँ ठुलो आवश्यकता छैन भन्ने उहाँहरूलाई लागेको छ र अहिलेसम्म पनि यो काठमाडौँ बोर्डलाई चाहिँ त्यहाँभन्दा माथि लाने उहाँहरूको इच्छा छैन। तर उहाँहरू के चाहिँ गर्न चाहिराख्नु भएको छ भने विद्यालय स्तरमा चाहिँ कसरी हुन्छ गुणस्तर दिने र कसरी यसलाई चाहिँ विश्व स्तरको बनाउने, इन्टरनेसनल एजुकेसन कसरी ल्याउने भन्नेमा आज पनि चिन्तित हुनुहुन्छ र हामी अहिले +2 गर्दैछौँ, 12 कक्षा 11 12 हामी नेसनल बोर्डकै गर्दैछौँ होइन। तर त्यसको अलावा अब यही वर्षदेखि हामी ए लेभल सुरु गर्दैछौँ केम्ब्रिज विश्वविद्यालयको। तल स्कुल लेभलमा पनि अहिले हामी बेलायतको आइपिसी भन्छ, इन्टरनेसनल प्राइमरी करिकुलम भन्छ, त्यो चलाउँदैछौँ र अब छिटै नै हामी सायद यही वर्षदेखि हामी आइभी इन्टरनेसनल ब्याकलरेट भन्छ, यो चाहिँ अहिले विश्वमा एकदम चर्चित करिकुलम हो, त्यसमा जाँदैछौँ। त्यसैले हामी स्कुल लेभलमै रहेर कसरी यसलाई चाहिँ विश्वस्तरीय बनाउन सकिन्छ, गुणस्तरीय बनाउन सकिन्छ र नेपालको एउटा नमुना बनाउन सकिन्छ, त्यसमा सोच छ। तर यसलाई चाहिँ विश्वविद्यालय बनाउने, त्यता माथि जाने भन्ने हाम्रो सोच छैन। विद्यालयको कक्षा 1 देखि 12 सम्म पढाइ हुन्छ, तर हरेक कक्षामा सीमित सिटहरू हुन्छ या के हुन्छ? हामी एउटा कक्षा कोठामा हाम्रो यो 1 देखि 10 कक्षासम्म चाहिँ हाम्रो कोटा भनेको 30 जना हो। एउटा कक्षा कोठामा राख्ने अधिकतम 30 जना। हुन त हाम्रा कोठाहरू ठुल्ठुला छन्, फेरि हेर्नुहोस् 24 बाई 30 फिटका कोठाहरू, लगभग आधी कोठा मात्र भरिन्छ त्यति विद्यार्थीले भनौँ न। तर हामीलाई थाहा छ कि गुणस्तरीय शिक्षा दिनको लागि त्यो स्पेस चाहिन्छ र कक्षामा एउटा बेन्चमा खादिएर बसेर शिक्षकको भाषण सुन्नु मात्र शिक्षण होइन, विभिन्न गतिविधि पनि हुनुपर्छ, सामूहिक गतिविधिहरू हुनुपर्छ। त्यसको लागि ठाउँ चाहिन्छ। त्यो सोचबाट चाहिँ बनेको हुँदाखेरि र त्यही अनुसार हामी बढिरहेको हुँदा हाम्रा कक्षा कोठाहरू ठुला छन् र 30 भन्दा बढी भयो भने हामी अर्को सेक्सनमा गइहाल्छौँ। माथिल्लो कक्षामा पुगिसकेपछि हामी 35 जनासम्म राख्ने गरेका छौँ 11-12मा चाहिँ। त्यसैले हाम्रो अधिकतम हामीले राख्ने भनेको 35 जना। तर हाम्रो कोठा चाहिँ अहिले नै चाहिँ सीमित किन छैन भन्नुहुन्छ भने एक त हामी नयाँ छौँ होइन, र थुप्रै कक्षाहरूमा हाम्रो 30 जना पुगिसकेका पनि छन्। तर हामीसँग भौतिक संरचना प्रशस्त भएकोले, हामीसँग प्रशस्त कक्षा कोठाहरू भएको हुँदाखेरि हामी जुनसुकै कक्षामा पनि 30 जना पुगेपछि अर्को सेक्सन थप्छौँ र अहिलेलाई चाहिँ हामी जति पनि लिन सक्छौँ भनौँ न अहिलेलाई। तर निकट भविष्यमा गइसकेपछि चाहिँ हामी फुल क्यापासिटीमै पुग्छौँ र त्यति बेला चाहिँ पक्कै पनि हामी एकदम लिमिटेड भएर आउँछौँ। यो विद्यार्थीहरूले त्यही रेसिडेन्टियल होस्टेलमा बसेर पढ्नुपर्ने हुन्छ कि घरबाट, जस्तो काठमाडौँ वरपरको मान्छेले त घरबाट पठाउन सक्ने अवस्था हुन्छ, के हुन्छ? हामीसँग दुईटै सुविधा छ। अहिले हालको स्थितिमा बहुमत विद्यार्थीहरू घरबाटै आउनुहुन्छ, तर हामीसँग तत्काल 150 जना विद्यार्थीहरूलाई राख्न सक्ने क्षमता भएका 2टा होस्टल छन्। र अहिले गत वर्ष भनौँ न कोभिडभन्दा अगाडि, यो कोरोनाभन्दा अगाडि हामीसँग 60-70 जना विद्यार्थीहरू होस्टेलमा बस्नुहुन्थ्यो। अहिले यो फेरि हामी फर्किसकेपछि पनि लगभग कति 45 जनाको हाराहारीमा होस्टेलमा फर्किसक्नु भएको छ र नयाँ यो शैक्षिक सत्रबाट मलाई जहाँसम्म लाग्छ हामी झन्डै होस्टेल चाहिँ भर्छौँ होला। त्यसैले काठमाडौँ उपत्यकाभन्दा बाहिरका धेरै विद्यार्थीहरू होस्टेलमै बस्नुहुन्छ, तथापि थुप्रै विद्यार्थीहरू आफ्ना स्थानीय अभिभावकसँग पनि बस्नुहुन्छ काठमाडौँमा, र धेरै जसो चाहिँ बिहान आउनुहुन्छ, बेलुका जानुहुन्छ। आदरणीय श्रोता, यहाँहरूले नागरिक सवाल सुनिराख्नु भएको छ। नागरिक सवालमा आज कुराकानी गर्नको लागि काठमाडौँ ओल्ड स्कुलका प्रिन्सिपल केशर बहादुर खुलाल हुनुहुन्छ। उहाँसँग मैले कुराकानी
गरिराखेको छु। विश्वस्तरीय विद्यालय को विषयमा कुराकानी गर्दैछौँ र विश्वस्तरीय शिक्षा दिनको लागि विश्वस्तरीय नै विद्यालय हुनुपर्छ। कक्षा 1 देखि नै त्यो किसिमले अन्तर्राष्ट्रिय स्तरको शिक्षण पद्धति, पाठ्यक्रम लगायत भौतिक अवस्था पनि विद्यालयको त्यही अनुरूपको हुनुपर्ने हुन्छ। भौतिक अवस्था, शैक्षिक अवस्था र वातावरणीय अवस्थाको बिचमा तादात्म्यता मिल्यो भने विश्वस्तरीय शिक्षाबाट विश्वस्तरीय विद्यार्थीहरू उत्पादन गर्न सकिन्छ भन्ने मान्यता उहाँहरूको रहेको छ। म छोटो व्यापारिक विश्राममा जानेछु। व्यापारिक विश्रामपछि अन्य विषयवस्तुमा पनि कुराकानी गर्नेछौँ। 091410216 8:15 पछि तपाईँहरूको पनि विद्यालयसँग सम्बन्धित कुनै जिज्ञासा छ भने कृपया फोन गरेर हाम्रो प्रिन्सिपल सरलाई सोध्न सक्नुहुनेछ भनेर अनुरोध गर्दछु। विज्ञापनपछि पुनः उपस्थित हुनेछु। दिनेश एफएम सुन्दै गर्नु। केशर बहादुर खुलाल सरसँग कुराकानी गर्दैछु। बुढा नीलकण्ठ स्कुलका पूर्व प्रिन्सिपल हुनुहुन्छ उहाँ। 26 वर्षको अध्यापन बुढा नीलकण्ठ स्कुलमा उहाँको रहेको छ र अहिले काठमाडौँ ओल्ड स्कुलको प्रिन्सिपलको रूपमा उहाँ कार्यरत हुनुहुन्छ शिक्षा क्षेत्रमै। काठमाडौँ ओल्ड स्कुलको विषयमा कुराकानी गरिराखेका छौँ र उहाँहरूको धनगढीमा पनि आज प्रेजेन्टेसन रहेको छ दिनेश होटेलमा। सो स्कुलको विषयमा बुझ्न चाहनुहुने अभिभावकहरू जो चाहिँ काठमाडौँमा विश्वस्तरीय विद्यालयमा आफ्नो छोराछोरीहरूलाई पढाउन चाहनुहुन्छ भने दिनेश होटेलमा हुने आजको उहाँहरूको सेमिनारमा सहभागी हुन सक्नुहुनेछ। 8:30 बजेदेखि छ यो कार्यक्रमपछि उहाँ त्यहीँ जानुहुनेछ र त्यो बिचमा तपाईँहरूका जिज्ञासा मैले कुराकानी गर्दैछु, तर अभिभावकको मनमा थुप्रै खाले जिज्ञासा हुन सक्छन्, जसका लागि 091410216 तपाईँहरूले फोन गरेर हाम्रो प्रिन्सिपल सरसँग सिधै प्रश्न गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। पुनः स्वागत छ। धन्यवाद। यो चाहिँ काठमाडौँ ओल्ड स्कुल विश्वस्तरीय विद्यालयको परिकल्पना गरेर सो अनुरूप अगाडि बढिराखेको छ र आफ्नो जुन एउटा शिक्षा विश्वस्तरीय शिक्षा दिने भन्ने जुन तृष्णा छ त्यसलाई मेटाउने क्रममा तपाईँहरू चाहिँ यो सकारात्मक ढङ्गले नतिजाहरू प्राप्त भयो भन्ने कुरा सरले नै सरको कुराबाट मैले थाहा पाएँ। यो विद्यालयमा सबैले अब पढाउन सक्ने स्थिति छैन। जुन हिसाबले त्यो चाहिँ निर्माण गरिएको छ, लगानीकै कुरा गर्ने हो भने अर्बौँ लगानी भएको छ। यो विद्यालयको चाहिँ टार्गेट ग्रुप चाहिँ को हो? अब जहाँसम्म पहुँचको कुरो हुन्छ नि, कुनै पनि संरचना, कुनै पनि ठाउँ सबैको लागि पहुँच त हुँदैन नै होइन। जहाँ जुनसुकै हेर्नु होला हजुरले, यसको एउटा निश्चित वर्गलाई यो चाहिँ लक्षित गरिएको हुन्छ। हाम्रो लक्षित वर्गको भन्दाखेरि मैले अघि सुरुमै भने जो ती अभिभावकहरू जसलाई उहाँहरू सचेत हुनुहुन्छ मेरा छोराछोरीले गुणस्तरीय शिक्षा पाउनुपर्छ, किनकि शिक्षा नै भविष्यको आधार हो। राम्रो शिक्षा दिन सके मात्र ऊ सभ्य व्यक्ति बन्न सक्छ भन्ने उहाँहरूलाई सचेत हुनुहुन्छ, उहाँहरूलाई थाहा छ र त्यसको लागि उहाँहरू जति पनि खर्च गर्न तयार हुनुहुन्छ। हुन त मैले देखेको छु जुनसुकै अभिभावक उहाँ जतिसुकै गरिब किन नहोस्, एउटा रिक्सै चलाएर भए पनि भारी बोकेर भए पनि जम्मा गरेको पैसा छोराछोरीको शिक्षामा लगानी गर्नलाई उहाँहरू जहिले पनि दिल खोलेर गर्नुहुन्छ, जुनसुकै अभिभावक पनि। यो चाहिँ मैले एकदमै महसुस गरेको कुरो। त्यहाँदेखि लिएर जतिसुकै धनाढ्य किन नहोस्, छोराछोरीको शिक्षाको लागि भनेपछि उहाँहरू सबै सुम्पिन चाहिँ तयार हुनुहुन्छ। र हाम्रो लक्ष्य भनेको त्यस्ता अभिभावकहरू जो सचेत हुनुहुन्छ र उहाँहरूलाई थाहा छ विश्वस्तरीय शिक्षा आजको माग हो, किनकि हाम्रा अबका छोराछोरीहरू नेपालभित्र मात्र प्रतिस्पर्धा गर्दै छैनन्, अबको विश्वमा नै प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। र
त्यो स्तरको जनशक्ति भोलि बनाउन, आफ्ना छोराछोरीलाई सक्षम बनाउनको लागि विश्वस्तरीय शिक्षा त चाहियो नै। र त्यसको लागि उहाँहरू विदेश सानै उमेरमा भए पनि आफ्ना छोराछोरीलाई विदेशमा राखेर पढाउन तयार हुनुहुन्छ। त्यो वर्गलाई लक्षित गरिएको हो। त्यस कारणले पनि उहाँहरूले खोजेको शिक्षा दिनलाई अलिकति महँगो त पर्छ नै। कारण गुणस्तरीय शिक्षा दिनलाई 3टा पक्ष सबल हुनैपर्छ। पहिलो भनेको शैक्षिक पद्धति। आज विश्वमा सबभन्दा अग्रपङ्क्तिमा रहेको शैक्षिक पद्धति के हो त? त्यो बुझेको हुनु पर्यो र त्यो पद्धतिलाई यहाँ भित्र्याउनु पर्यो। त्यो भित्र्याउनको लागि पनि धेरै लगानी लाग्छ। कुनै पनि त्यस्तो शैक्षिक पद्धति छैन जसलाई हामीले टिपेर यहाँ ल्याएर प्रयोग गरौँ, किनभने उहाँहरूको कपिराइट हुन्छ, रोयल्टी तिर्नुपर्ने हुन्छ प्रत्येक वर्ष। त्यसपछि त्यो पद्धति मात्रै भित्र्याएर भएन, त्यो पद्धति बुझेको र त्यसलाई कार्यान्वयन गर्न सक्ने सक्षम जनशक्ति चाहियो। र त्यो सक्षम जनशक्ति ठुलै लगानी गरेर र त्यस्तै त्यो भन्छ नि एकदम समर्पित भएको व्यक्ति मात्र त्यस्तो जनशक्ति बन्न सक्छ। र उहाँहरूका इच्छा आकाङ्क्षा र उहाँहरूलाई दिनुपर्ने तलब, उहाँहरूलाई दिनुपर्ने सुविधाहरू र उहाँहरूलाई बेला बेलामा पुनर्ताजगीको सुविधाहरू जुन दिनुपर्छ त्यसमा पनि ठुलो लगानी हुन्छ। र त्यसको साथसाथै अब जनशक्ति पनि भयो, पद्धति पनि भयो, तर बरको बोटमुनि, पिपलको बोटमुनि यो दिन सम्भव हुँदैन। त्यसलाई चाहिने भौतिक संरचना पनि त्यसै किसिमको हुनुपर्छ। र यी 3 कुरा जुटाएर गुणस्तर दिनको लागि लगानी अथाह नै लाग्छ। र त्यो लगानी गरिसकेपछि त्यसको भनौँ न त्यसबाट रिटर्न धेरै नखोजे तापनि आफ्नो लगानी त केही समयमा हरेकले उठाउन खोज्छ नै। लगानी उठिसकेपछि पनि त्यसलाई निरन्तरता दिनलाई पनि ठुलै खर्च लाग्छ। अहिले काठमाडौँ वर्ल्ड स्कुलको सन्दर्भमा भन्नुपर्दाखेरि मलाई गर्व लाग्छ, यसका लगानीकर्ता डाक्टर खगेन्द्र ओझाको समूह तथा सिजी होल्डिङ्स दुवैले के भन्नुहुन्छ भने धेरै सम्पत्ति कमाउनलाई हामीले यो खोलेको होइन, सम्पत्ति कमाउन हाम्रा अरू ठाउँहरू छन्। यो भनेको चाहिँ हामी शिक्षा यस्तो हुनुपर्छ है भन्ने एउटा मोडल पनि दिउँ र भोलि मर्ने बेलामा पनि हामीले यस्तो गऱ्यौँ है भन्ने चाहिँ त्यो नाम होस् भनेर खोलेको भन्नुहुन्छ। तथापि उहाँहरू यो पनि भन्नुहुन्छ कि यसलाई नयाँ संरचनाहरू थप्नको लागि हामी लगानी गर्दैछौँ। हामीलाई आज नै त्यसको रिटर्न चाहिएको छैन, तर दैनिक खर्च जो छ नि त्यो चाहिँ यसैबाट उठाएर तपाईँहरूले चलाउनुपर्छ। त्यसमा चाहिँ हामी प्रत्येक दिनको खर्च चाहिँ बिहोर्न सक्दैनौँ, स्वाभाविक हो त्यो। त्यसैले हामी अहिलेको लक्ष्य भनेको दैनिक खर्च उठाउने, हामी आफै चल्न सक्ने त्यतिमै मात्र लक्ष्य राखेको छौँ। त्यति हुँदाहुँदै पनि हामी अरूभन्दा पक्कै पनि महँगोमै गनिन्छौँ। हामीसँग हाराहारी मा आउने अरू पनि 10-15वटा विद्यालयहरू छन्। हामी उहाँहरूभन्दा धेरै कुरामा अघि छौँ, गुणस्तरीय छौँ, तथापि हामी जतिका महँगा धेरै छन् र हामी पनि महँगोमा गनिन्छौँ। तर जुन वर्ग हो त्यसलाई हेर्नुभयो भने आज देहरादुनमा होस्, नैनीतालमा होस् या पिथौरागढ होस्, उता पूर्वमा हजुरले भन्नुभयो भने दार्जिलिङ, कालिम्पोङ, कलकत्तासम्म छन्। दक्षिणमा हजुरले हेर्नुभयो भने मद्रासदेखि माथि सम्पूर्ण त्यो भेग हुँदै लखनऊसम्म त्यहाँ जो पढिराख्नु भएको छ र उहाँहरूलाई मासिक जति तिरिराख्नु भएको छ नि, र त्यसको साथसाथै आवत जावतका ती खर्चहरू ती सबै जोड्नु भयो भने काठमाडौँ वर्ल्ड स्कुलको खर्च आधीभन्दा पनि कम आउँछ। हजुर, र त्यसको साथसाथै अरू सुविधाको त कुरै नगरौँ, त्यहाँ पाइने भन्दा धेरै गुणस्तरीय सुविधा हामीले दिएका छौँ। सिङ्गापुरको इन्टरनेसनल स्कुलले दिने सुविधा जहाँ डलरमा पैसा तिर्नुपर्छ र फिसै पुरा फिस नै तिरेर पढाउने हो भने
त्यो विश्वविद्यालयमा के अरे त्यो विद्यालयमा अहिले महिनाको 40 लाख के अरे वर्षको 40 देखि 50 लाख तिर्नुपर्छ। त्यो गुणस्तर र त्यही किसिमका सुविधाहरू यहाँ दिएर हामी पढाउँदैछौँ, तर त्यसको तुलनामा त हामी त कहीँ पनि होइन, निकै धेरै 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 तल। काठमाडौँ ओल्ड स्कुलमा विश्वस्तरीय शैक्षिक पद्धतिहरू, त्यसै गरी शैक्षिक सामग्रीहरू र शैक्षिक अवसरहरू, यो पढाइ सँगसँगै गरिने अन्य को करिकुलर एक्टिभिटिजहरूले पनि विद्यार्थीलाई सर्वाङ्गीण विकास गराउन सहयोग पुर्याउँछ। त्यो एप्रोच पनि पक्कै होला तपाईँहरूले पढाइका अलावा के सिकाउनुहुन्छ? हाम्रो शैक्षिक पद्धतिलाई चाहिँ अहिले हामी प्रोग्रेसिभ एजुकेसन भन्छौँ। प्रोग्रेसिभ एजुकेसन भन्ने यो एउटा अन्तर्राष्ट्रिय एउटा पद्धति पनि हो र अहिलेको एउटा नयाँ मुभमेन्ट पनि हो। प्रोग्रेसिभ एजुकेसनमा चाहिँ कक्षामा विषयगत ज्ञान मात्र नदिकन त्यो जत्तिकै अझ त्योभन्दा बढी त्यो विद्यार्थीको सर्वाङ्गीण विकासको लागि चाहिँ अरू कुरोमा पनि ध्यान दिनुपर्छ भनेर चाहिँ जोड दिएको छ। र अब हामी चाहिँ के गर्छौँ त भन्दा कक्षामा पढाउँदाखेरि नै विषयवस्तुको ज्ञान दिँदाखेरि नै पनि विद्यार्थीलाई उनीहरू यो एक्टिभिटी ओरिएन्टेड भन्छ नि, आफूले गरेर सिक्ने, सिधै शिक्षकले भन्ने भन्दा पनि उनीहरूले सबैभन्दा सजिलो भनेको छलफल गरेर किन नहोस्, त्यहाँदेखि केही बनाएर होला, कुनै एक्सपेरिमेन्टहरू गरेर होला, त्यसरी उनीहरू त्यो विभिन्न गतिविधि गरेर आफू सिक्ने अवसर कक्षाभित्र दिने। बाहिर निस्किसकेपछि सबैभन्दा महत्त्वपूर्ण त खेल नै हो होइन। शारीरिक भनौँ न आफ्नो स्वास्थ्यको लागि, शारीरिक विकासको लागि खेल अति महत्त्वपूर्ण छ। खेलका अवसरहरू हुनु पर्यो, उनीहरूसँग खेल्ने प्रशस्त ठाउँ हुनु पर्यो, सामग्री हुनु पर्यो, त्यो सिकाउने व्यक्तिहरू हुनु पर्यो र त्यसमा हाम्रो कुनै पनि कन्जुसियाइ छैन। प्रशस्त विद्यार्थीका रुचि अनुसारका विभिन्न खेलहरू उनीहरूले खेल्न पाउँछन् र त्यसको लागि विशेष समय पनि छुट्याइएको छ र करिकुलमभित्रै राखेर त्यो पनि सिकाइराखिएको छ। त्यसदेखि अझ बाहिर गइसकेपछि अब एक्स्ट्रा करिकुलरमा जुन जताततै चलिरहेका पनि छन्, तर हामी त्यसमा अझ अग्रणी उसमा गएर उनीहरूले नाचगानका कुराहरू भए, सङ्गीत भयो, त्यसपछि अब वाद विवाद वक्तित्व कलाका कुराहरू भए, त्यसमा थप यो समाज सेवा कम्युनिटी सर्भिसमा चाहिँ उनीहरूलाई लिएर जाने। अब हामी भाग्यवश भनौँ भक्तपुरमा छौँ जहाँ चाहिँ कलाको यो त मुटु नै हो देशको होइन। उनीहरूलाई प्रत्यक्ष ती कलाकारहरूले कसरी काम गर्छन् देखाउन लाने, ती कलाकारहरूलाई स्कुलमै बोलाएर चाहिँ उनीहरूका अनुभवहरू चाहिँ साटासाट गर्न लगाउने, अन्तर्क्रिया गर्न लगाउने र मौका मिल्यो भने उनी विद्यार्थीहरूलाई नै ती कलामा पनि सहभागी हुन लगाउने। जस्तै भक्तपुर भनौँ न यो माटोको भाँडाहरूको लागि अति प्रख्यात छ, दहीको लागि प्रख्यात छ, काष्ठकलामा अनि त्यस्तै गरी ढुङ्गामा बनाइने कलाहरूमा प्रख्यात छ। ती शिल्पकारहरूसँग चाहिँ अन्तर्क्रिया गराउने, प्रत्यक्ष उहाँहरूसँग भेट गराउने र उनीहरूको कार्यस्थलमै विद्यार्थीहरू लगेर चाहिँ त्यो देखाउने। त्यसको साथसाथै उहाँहरूलाई नै ल्याएर स्कुलमै विद्यार्थीहरूलाई माटोसँग चाहिँ रमाउन लगाउने, त्यो कामहरू हुन्छन्। त्यस्तै गरी हाम्रा अरू सांस्कृतिक गतिविधिहरू अनि यो बेला बेलामा त्यहाँ भनौँ न वरिपरि अलिकति अझै पनि त्यो किसानहरू प्रशस्त पाइन्छन्, खेती जमिनहरू छ होइन। र त्यो खेती गर्दाखेरि कसरी गर्छन् विद्यार्थीहरूलाई त्यहीँ लगेर देखाउने, सकिन्छ भने उनीहरूलाई पनि त्यसमा सम्मिलित गराउने, एकछिनलाई भए पनि त्यो अनुभव होस्, त्यो फिल होस् भनेर त्यो कामहरू गरिन्छ। र अर्को त्योभन्दा हामी पृथक गर्ने भनेको चाहिँ सकेसम्म उनीहरूलाई भ्रमण, प्रशस्त भ्रमणहरू, शैक्षिक भ्रमणहरू गराउने। सानोलाई
काठमाडौँभित्रै अलि ठुलो भएकोलाई देशभित्र अझ ठुलो भएकोलाई चाहिँ अन्तर्राष्ट्रिय भ्रमणहरू प्रशस्त हामी गराउँछौँ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा चाहिँ सकेसम्म सम्मिलित गराउने उनीहरूलाई, ताकि भोलि विश्वमा जहाँ गएर भए पनि उसलाई एकदम निर्धक्क साथ उसले चाहिँ प्रतिस्पर्धा गर्न सकोस्। र देशभित्रका विभिन्न सांस्कृतिक गतिविधि जे हुन्छन् ती पनि हामीले स्कुलमा पनि गराउने र अन्तर्राष्ट्रिय कति फेस्टिभलहरू हुन्छन् तिनीहरूलाई पनि हामीले चाहिँ परिचित गराउने। यस्तो यो किसिमले चाहिँ हामी एउटा समग्र सर्वाङ्गीण विकासमा चाहिँ लागेका छौँ। भनेपछि काठमाडौँ ओल्ड स्कुलले एउटा पूर्ण हजुर मानव प्रयास हाम्रो त्यही नै हो, जसले सबै कुरा विश्वको हरेक कुरा बुझेको हुन्छ, देखेको हुन्छ, अनुभव गरेको हुन्छ। 12 कक्षा पास गरेर निक्लिँदाखेरि उस समाजमा अथवा आफ्नो प्रतिस्पर्धाको लागि खरो उत्रिने गरी निर्माण गर्न तपाईँहरू तत्पर हुनुहुन्छ, लागि पर्नुभयो। हजुर, हामी के विश्वास गर्छौँ भने नि, म झनै विश्वास केमा गर्छु भने हामीबाट निस्किएको विद्यार्थी एकदम परिपक्व भनौँ न जे पनि गर्न सक्ने नहोला, किनकि यति धेरै मैले अघि भने नि यति धेरै कुराहरू एक्सपोज भएको छ। त्यो सबैमा निपुण हुन कोही पनि सक्दैन। तर हामी यो चाहिँ विश्वास गर्छौँ कि उसलाई नौलो केही पनि लाग्दैन, उसलाई थाहा छ त्यो के हो। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यसलाई उसले चाहिँ अप्रिसिएट गर्न सक्ने हुन्छ नि, त्यसलाई सम्मान गर्न सक्ने, विविधतालाई चाहिँ सम्मान गर्न सक्ने हुनुपर्छ। र नौलो नलागिसकेपछि नि तपाईँ जुनसुकै समाजमा जानुहोस्, जुनसुकै काममा जानुहोस्, सुरुमा नौलो लागेन भने त्यसलाई परिष्कृत गरेर राम्रो हुने त गर्दै जाँदा भइ नै हाल्छ। जस्तै म आफ्नै अनुभव पनि सम्झिन चाहन्छु। म नेपालबाट पहिलो एउटा फोन कल आएको छ, त्यसपछि सरको चाहिँ अनुभवलाई मैले इन्टरप्सन गरेँ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार नमस्कार, म सिद्धराज पनेर बोल्दैछु। हाम्रो प्रिन्सिपल सरलाई पनि धेरै धेरै स्वागत छ, नमस्कार छ, धनगढीमा स्वागत छ। र म सरलाई एउटा कुरा सोध्न चाहन्छु। जस्तो आइएससी फर्स्ट इयरमा भर्ना हुने बच्चालाई बोर्डर्सको कति पैसा लाग्छ र नन बोर्डर्सको कति पैसा लाग्छ, त्यो म सरबाट बुझ्न चाहन्छु। कक्षा 11मा पढ्न चाहने, कक्षा 11मा साइन्स पढ्नेलाई विज्ञान। ओके, यहाँको जिज्ञासालाई म सोध्न चाहन्छु। सिद्धराज पनेर हुनुहुन्छ। कक्षा 11मा भर्ना हुने विद्यार्थीले बाहिर बस्यो भने कति फी चाहिँ तिर्नुपर्छ, अथवा त्यही भित्रै होस्टलमा बस्यो भने कति लाग्छ भनेर सोध्नु हो। अहिलेको अवस्थामा सरदर बाहिर बसेर पढ्दाखेरि सरदर 2 लाख वर्षको, र होस्टेलमै बसेर पढ्नुभयो भने कति भन्दा 4.5 देखि 5 लाखसम्म पर्छ वर्षको। हजुर, किनभने हाम्रो होस्टेल चाहिँ होस्टेल जस्तो छैन, 3 तारे होटेल। त्यहाँ छिर्दाखेरि जो कोहीलाई निम्न पनि 3 तारे होटलमा छिरेको छ जस्तो लाग्छ, र त्यो सुविधा छ। काठमाडौँ ओल्ड स्कुलको त्यो उसबाट पनि यहाँहरूले चाहिँ देख्न सक्नुहुनेछ। सरले भने जस्तै त्यो फेसबुक पेज बनिरहेको छ, त्यहाँ गएर पनि हेर्न सक्ने, र काठमाडौँ जानुभएको अवस्थामा यहाँहरूले स्कुल पनि भिजिट गर्न सक्नुहुने, भ्रमण गर्न सक्नुहुने अवस्था चाहिँ रहेको छ। कक्षा 11मा भर्ना हुन चाहनेले बाहिर बस्यो भने 3 लाख खर्च होला। हजुर, हो। होस्टेलमै बस्यो भने 5 लाखसम्म वर्षको, 5.5 लाख त्यस्तै होला। भनेपछि बाहिर बस्यो भने 6 लाखमा उसले +2 पास गर्छ। त्यो बुझ्नु पर्छ। हजुर, हो। अब यो प्रश्न 11मा अक्सर अब 10 पास गरिसकेपछि आउनेको सङ्ख्या तपाईँहरूको स्कुलमा बढी होला, त्यसपछि 1 कक्षामा आउनेहरूको सङ्ख्या पनि बढी हुनुपर्छ। मैले 1 कक्षामा भर्ना गर्नु पर्यो भने कति लाग्ला भनेर सोधिहाल्नु पर्यो। हजुर, हाम्रो फी 1 देखि 10 सम्म उस्तै नै हो, त्यति धेरै अन्तर छैन। 1 कक्षामा अब 11-12मा सस्तो हुनुको कारण चाहिँ
किन भन्दा उहाँहरूलाई यातायातको आफै व्यवस्था गर्नुहुन्छ भन्ने हामी त्यो मान्यता राख्छौँ। खानालाई पनि स्कुलभित्रै खानुपर्छ भन्ने बाध्यता छैन। र फेरि 11-12मा चाहिँ जति मैले अघि भने नि विभिन्न भ्रमणहरूका कुरा गरेँ, यी कुराहरू अलिकति कमै हुन्छ। 11-12मा अलिकति फोकस नै हुन्छ। हुन त अन्तर्राष्ट्रिय भ्रमण उहाँहरूले पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि 11 र 12 अलिकति सस्तो छ। तर सानो बच्चाहरूलाई चाहिँ सबै सुविधा त्यसैभित्र पार्नुपर्ने भएकोले उनीहरूले दिनमा 3 छाक स्कुलमा खानुहुन्छ। उहाँहरूलाई चाहिने सम्पूर्ण शैक्षिक सामग्रीहरू त्यो फीभित्रै इन्क्लुड हुन्छ। र काठमाडौँभित्र जे जति भ्रमणहरू हुन्छन्, जे जति हामी अरू गतिविधिहरू गर्छौँ, त्यो सबै एउटै प्याकेजमा पर्ने भएकोले अहिले अलिकति महँगो छ 1 देखि 10 कक्षा चाहिँ। र 1 देखि 10लाई वर्ष सरदरमा भन्नुपर्दाखेरि मैले 45 देखि 50,000 रुपियाँ लाग्छ भनौँ न टोटल खर्च अभिभावकको 1 महिनाको। हजुर 45 देखि 50 1 महिनामा त्यो खर्च लाग्छ बच्चाको हरेक कक्षाको लगभग उस्तै। हजुर 10मा पुग्दाखेरि उसलाई महिनाको त्यो 1 देखि 2,000 बढी लाग्ला 1 कक्षाको भन्दा। तर चाहिँ भारतै अथवा त्योभन्दा बाहिर लगेर पढाउन चाहने अभिभावकका लागि त त्यो पैसा केही पनि होइन। हजुर त्यसैले मैले भने नि अब भारत लगेर पढाउने अभिभावकहरूलाई मलाई लाग्छ राम्रै ठाउँमा पढाइराख्नु भएको छ भने सरदरमा 1 लाख जस्तो लाग्छ होला महिनाको जस्तो लाग्छ मलाई, मैले सुने अनुसार अहिलेसम्म। त्यसपछि भाषा, संस्कृति, परिवार, समाज र देशबाटै अलग भएर त्यो त सबैभन्दा ठुलो बस्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो पीडा मलाई त्यही लाग्छ कि सम्पत्ति त खर्च गरियो जहाँ भए पनि खर्च गर्नु नै छ, त्यो ठुलो कुरो होइन। तर त्यो सम्पत्ति आफूले पैसा पनि तिरिँदैछ र आफ्नो छोराछोरीहरूले आफ्नो भाषा, संस्कृति, हजुरले भन्नुभयो नि त्यो सबै कुरो गुमाउँदैछन् कि त्यो चाहिँ सबभन्दा ठुलो पीडा हो। बुढा नीलकण्ठ स्कुलमा यो निश्चित वर्ग, निश्चित क्षमता भएका विद्यार्थीहरूलाई त्यो छात्रवृत्ति दिएर पनि पढाउने गरिन्छ। यो बुढा नीलकण्ठको र तपाईँहरूको चाहिँ अब यो प्रारूप त फरक होला पक्कै पनि, तर पनि त्यहाँ पनि सर्टेन प्रतिशतले, निश्चित प्रतिशतले त त्यो सुविधा प्राप्त गर्छ होला नि छात्रवृत्ति। को चाहिँ लक्षित हो त्यसको लागि, कस्तोले पाउँछ? यो यसमा चाहिँ 2 किसिमको हामी छात्रवृत्तिहरू दिन्छौँ है। एउटा भनेको यो भर्नाको बेलामा सुरुमा आउनेहरूलाई अर्ली बर्ड भनेर हामी दिने गरेका छौँ। जस्तै अहिले 1 कक्षामा पढ्नेहरूलाई 1 कक्षाको लागि चाहिँ मासिक शुल्कमै 5,000 रुपियाँ छुट दिएका छौँ। त्यसको साथसाथै भर्नामा केही छुटहरू पनि छन्, यो अर्ली बर्ड स्कलरसिपहरू छन्। अब अरू कक्षाहरूमा भर्ना हुनेहरूको लागि चाहिँ यही अर्ली बर्ड स्कलरसिपहरू भनेर केही छुटहरू हामी दिन्छौँ। त्यो विद्यालयले विद्यार्थी हेरेर दिने कुरा हो। तर अर्को राज्यले नै तोकेको छ नि, भर्ना भएको कुनै पनि निजी विद्यालयले भर्ना भएको सङ्ख्याको 10%लाई छात्रवृत्ति दिनुपर्छ भन्ने जुन राज्यको नियम छ, त्यो नियम हामीलाई पनि लागु हुन्छ। र हामी कुनै पनि नढाँटिकन हामी जहिले पनि हाम्रो भर्ना सकिन्छ, भर्ना सक्नासाथ प्रत्येक कक्षामा यो विद्यार्थी, यति विद्यार्थी भर्ना भयो भनेर हामी लिस्ट नगरपालिकालाई दिन्छौँ। अब उहाँहरूलाई दिइसकेपछि उहाँहरूले कोले निवेदन गरेका छन् के छ त्यसको आधारमा उहाँहरूले यो विद्यार्थीलाई योलाई छात्रवृत्ति दिनु होला भनेर तोकेर पठाउनुहुन्छ र सरकारले तोकेको मापदण्डअनुसार हामी छात्रवृत्ति दिन्छौँ। सूर्य विनायक नगरपालिकाले तोक्दाखेरि त सूर्य विनायक नगरपालिकाभित्र बस्ने मान्छेले मात्रै छात्रवृत्ति पाउला नि? हो, उहाँहरूले आफ्नै मापदण्ड बनाउनु भएको छ र यसको हामीलाई उहाँहरूले भनि पनि रहनुहुन्छ, यसको पूर्ण अधिकार चाहिँ सूर्यविनायक नगरपालिकाको मेयर साहबलाई छ अरे। यो कसले
पाउने र कति पाउने भन्ने उसमा उहाँले पनि आफ्नो टिम त बनाउनु भएको छ, एउटा खाका बनाउनु भएको छ कसरी त्यो बाँड्ने भनेर। तर मैले सुनेअनुसार चाहिँ प्राथमिकता उहाँहरूले भनौँ न त्यसलाई पनि त्यो पर्सेन्टेज गरेर छुट्याउनु भएको छ अरे। सबभन्दा धेरै पर्सेन्टेज सूर्यविनायक नगरपालिका वडा नम्बर 7लाई रे, त्यसपछि सूर्यविनायक नगरपालिकालाई रे, त्यहाँदेखि पछि भक्तपुर जिल्लालाई अरे, अनि थोरै मात्र बाहिरलाई रे। सुदूरपश्चिमको पालो आउला। अब त्यो थोरै भक्तपुर जिल्ला बाहिरभित्र पर्नु पर्यो है, त्यो कोटाभित्र। यो यसमा तपाईँहरूले तर यसमा हामीले बनाएको नियम होइन, हामी इन्टरफेयर गर्दैनौँ। स्थानीय सरकारले तोकेपछि हामी त्यसमा कुनै नाइनास्ती हुँदैन। त्यो पारदर्शिताको एउटा उदाहरण पनि हो। त्यो पनि हो र त्यो हाम्रो अधिकार क्षेत्र नै होइन भन्छौँ हामीले, किनभने स्थानीय सरकारले 10% दियो भनेको सरकारले सिफारिस गरेकोले नै पाउने हो। हजुर, यो विवाद पनि नआउने हजुर एकदम विषय हो। सर, हामी कार्यक्रमको अन्तमा 8:29 भएको छ। मैले अब कति कुरा चाहिँ सरलाई भन्न सक्नुभयो स्कुलको विषयमा, कति सक्नु भएन। तर अन्तमा छुटेकै कुरा भन्नै पर्ने हाम्रा श्रोताहरूले। अब यो चाहिँ लम्कीदेखि यता 2टा रेडियोबाट प्रसारण भइराखेको छ। आज पनि दिनेश होटेलमा यहाँहरूको कार्यक्रम, दिउँसो चाहिँ महेन्द्रनगर छ। अन्तमा के भन्नुहुन्छ? खासै छुटेका धेरै छैनन्, किन हजुरले समग्र पक्षलाई नै समेटेर सोध्नुभयो। मैले अन्त्यमा भन्नुपर्दाखेरि सबभन्दा सुरुमा एकदम फेरि पनि दोहोऱ्याउन चाहिँ म आफूलाई एकदम गौरवान्वित ठानेको छु कि सुदूरपश्चिमाञ्चल जहाँ केही बासिन्दाले खोलेको विद्यालय हो त्यसैको बारेमा सुदूरपश्चिमाञ्चलमै आएर चाहिँ कुरा गर्न पाएँ। त्यसमा एकदमै खुसी लागेको छ। मौका दिनुभयो, धेरै धेरै धन्यवाद। र यहाँका आजका श्रोताहरू सबैलाई मैले के भन्न चाहेँ भने शिक्षा सबैभन्दा महत्त्वपूर्ण हो, परिवर्तन त्यहीँबाट हुन्छ, सबैको आधार त्यही हो। र लगानी गर्नुपर्छ भने छोराछोरीमै लगानी गर्नुपर्छ र छोराछोरीलाई लगानी गर्दा पनि शिक्षामै लगानी गर्नुपर्छ। राम्रो ठाउँमा पढाउनुहोस् र विदेश सकेसम्म नपठाउनुहोस्। त्यसको विकल्प हामीसँग छ, हामी विकल्प हौँ। र देशभित्रै अन्तर्राष्ट्रिय स्तरको शिक्षा आफ्नै संस्कृतिमा हुर्किएर आफ्नै घर आँगनमा पढाउन चाहनुहुन्छ भने काठमाडौँ वर्ल्ड स्कुल तपाईँहरूको लागि छ। महँगो सुनिएला तर वास्तवमा महँगो छैन। आउनुहोस्, हामीसँग भेट्नुहोस्, हामीले के सघाउन सक्छौँ हामी तयार छौँ। धेरै धेरै धन्यवाद। यो संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, भोलि अर्को विषयवस्तु र प्रसङ्गमा छलफल र कुराकानी गर्ने भाषाका साथ म पनि बिदा माग्छु। नमस्कार, सोहरी।